brought to you by Nepal's number one steel company, Rashtra Nirman ma samarpit. Jagadamba Cement ho Nepali haruko. Jagadamba Cement. Thanks for the memories. Sharp. Marina Impex suits you the best. Roof style for my Romeo. Breathe cement. Solid cement le bansa solid ghar. आदरणीय दर्शकवृन्द नमस्कार. फोकस अफ द डेमा यहाँलाई स्वागत गर्दछु. म नारायण पौडेल. आजको फोकस अफ द डेमा हामी नेपालको राजनीतिक सन्दर्भमा पछिल्लोपट्टि उदाउँदै गरेको एउटा मोर्चाका बारेमा कुराकानी गर्दैछौँ. एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्य पक्ष र अन्य साना कम्युनिस्ट पार्टीहरू मिलेर बनेको मोर्चा, यसको राजनीतिक उद्देश्य के हो? यो साँच्चै क्रान्तिकारी हो या विखण्डनकारी? आजको बहसमा हामी खोजी गर्ने प्रयत्न गर्नेछौँ. र बहसका लागि हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मणि थापा. यहाँलाई स्वागत छ. धन्यवाद. यो जुन मोर्चा बन्यो, यसको उद्देश्य के छ? मोर्चाको उद्देश्य विशेष गरेर अब जेठ 14 संविधान बन्न सक्ने अवस्था बनिरहेको छैन, र संविधान बने पनि त्यो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र आदिवासी जनजातिले उठाएको मागका आधारमा, त्यसको वैचारिक जगको आधारमा सङ्घीय जनसंविधान अथवा सङ्घीय संविधान बन्ने अवस्था छैन. यस कारणले मुख्य फोकस त्यही जनसंविधान, सङ्घीय जनसंविधान नबन्ने जुन नेपालमा परिस्थिति विद्यमान भएको छ, त्यो परिस्थितिबाट संविधान बनाउनको निम्ति र देशलाई राज्यको पुनर्संरचना गर्नको निम्ति मुख्य यसको एजेन्डाको रूपमा शान्ति र संविधान यसको मुख्य एजेन्डाको रूपमा छ. तपाईँहरूले यति राम्रोसँग जनसंविधान बनाउनका लागि हामीले मोर्चाबन्दी गरेको भने पनि धेरै मान्छेहरूले के बुझेका छन् भने संविधान सभाबाट संविधान बन्नै लागेको छ, सेना समायोजन प्रक्रिया अन्त्य अन्त्य हुँदै गर्दैछ, यस बिचमा पोखरीमा, शान्त पोखरीमा तपाईँहरूले ढुङ्गा फ्याँकिदिनु भयो, तरङ्ग ल्याउन कोसिस गर्नुभयो, त्यसै गरी बन्दै गरेको संविधानलाई नबन्नका लागि अवरोध तेर्साउनु भयो. तपाईँहरूमाथि चर्को आरोप छ. होइन, आरोप आफ्नो ठाउँमा ठिक छ, तर परिस्थिति के हो नेपालको, अहिलेको राजनीतिक परिस्थिति के हो भने संविधान सभाभित्रबाट अब जनपक्षीय संविधान, प्रगतिशील संविधान, त्यसको मुख्य वैचारिक आधार भनेर मैले अघि पनि भने जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलनले उठाएका माग अनुसारको संविधान बन्न सक्दैन भन्ने कुरा यो देशका सबैभन्दा ठुला स्टक होल्डर पार्टीहरू जुन छन् एमाले, काङ्ग्रेस, माओवादीको संस्थापन पक्ष र विशेष गरेर काङ्ग्रेसले पछिल्लोसम्म 47 संविधानको चर्चा गरिरहँदा र एमाले काङ्ग्रेसले सङ्घीयताको विरोधीको स्वर उठाइरहँदा नेपालमा के एउटा राजनीतिक भ्रम परेको छ भने, अथवा राजनीतिक एउटा परिदृश्य देखा परेको छ भने, अब सङ्घीयताको माग र जनपक्षीय संविधानको माग, राज्यको नयाँ पुनर्संरचना नहुनेतर्फ र पुरानै खालको संविधान बन्ने, पुरानै खालको वर्गले फेरि सत्ता ब्युजाउने र एकथान संविधान बन्ने, तर त्यो एकथान संविधानमा नेपालका जाति, जनजाति, भाषाभाषी, उत्पीडित वर्ग, क्षेत्र, लिङ्गका जो मुद्दा हामीले भनिरहेछौँ र संविधान सभाभित्र जे जे शक्तिहरू छन् तिनीहरूले सोचेको अनुसार चाहिँ समावेशी, समानुपातिक र राज्यको पुनर्संरचना नहुने देखिसकेपछि वैध पक्षहरूले संविधान सभाभित्रबाट अब समस्या हुँदैन कि भन्ने उहाँहरूलाई एउटा रियलाइजेसन भइसकेपछि उहाँहरूले वामपन्थी मात्र होइन, देशभक्तहरू र साथसाथै राष्ट्रवादी शक्तिहरू, क्षेत्रीय मुक्ति आन्दोलन चलाइरहेका, जातीय मुक्ति आन्दोलन चलाइरहेका शक्तिहरूलाई नयाँ बृहत्तर संयुक्त मोर्चामा गोलबन्द गर्दै नेपालमा नयाँ राजनीतिक शक्तिको उदय हुँदैछ. त्यो मात्र वामपन्थी शक्ति होइन, त्यो देशभक्त शक्ति मात्र पनि होइन, त्यो राष्ट्रिय मुक्ति आन्दोलन. हिजो वैद्य पक्षहरूले तपाईँ माओवादीमा छँदै गर्दा तपाईँलाई कारवाही गर्नको लागि ठुलो भूमिका खेले, आज तिनै वैद्य पक्षहरूलाई तपाईँ क्रान्तिकारी भन्दै हुनुहुन्छ. यो राजनीतिक हिसाबले केन्द्रित एउटा मोर्चाबन्दी हो या सत्ताबाट विमुख भएकाहरूको आसक्तिमा केन्द्रित मोर्चा हो? यो सत्ताबाट विमुख भन्दा पनि अहिलेको नेपालको संविधान सभा 2 बन्नुपर्ने संविधान सभा 4 पनि नबन्ने जो परिस्थिति आएछ, त्यो परिस्थितिले हामी सबै प्रगतिशील फोर्सहरूलाई,
जनपक्षीय फोर्सहरूलाई एक ठाउँमा लियो. हिजोको एउटा पिरियडमा हामी एक ठाउँमा थियौँ, उहाँहरूले कारवाही गर्नु त्यो आफ्नो ठाउँमा छ, तर पाँच छ वर्षको नेपालको राजनीतिको नयाँ विश्लेषण गर्ने बेलामा हामी अहिले एक ठाउँमा आइपुगेका छौँ. त्यस कारण हिजोका मूल्य मान्यताहरूभन्दा नेपाली समाज, नेपालको राजनीतिक समाज, नेपालको अरू सांस्कृतिक सामाजिक समाज र नेपालको चेतना स्तर सबै अर्को ठाउँमा पुगेको छ. र आज पाँच सात वर्षको दरमियानमा भएका राजनीतिक घटनाक्रमहरूलाई विश्लेषण गर्ने क्रममा हामी नयाँ ठाउँमा पुगेका छौँ. र एउटा राजनीतिको के उद्देश्य हुन्छ भने हिजो घटनाहरू के घटेर हिजो कसले के गर्यो भन्ने मुद्दा प्रधान होइन, त्यो निश्चित रूपले समीक्षाको मुद्दा हुन्छ, तर मुख्य मुद्दा भने वर्तमान के हो. ए, भन्न खोज्नु भयो हिजो विगतमा के थियो त्यो त्यति मूल्याङ्कनको विषय हुँदैन, वर्तमानमा स्वार्थ मिल्यो भने व्यक्तिहरू मोर्चाहरू मिल्न सक्छन्. म तपाईँलाई एकैछिन एउटा प्रसङ्ग जोडौँ. एकीकृत नेकपा माओवादीले सङ्घीयता बिनाको संविधान कल्पना गर्न नसकिने बताएको छ. कङ्ग्रेस त्यही सेरोफेरोमा छलफलमा छ. एमाले पनि सङ्घीयताको विषयलाई प्रमुख स्थान दिइराखेको छ पछिल्लो खण्डमा. आज मात्र उसले आफ्ना सभासदहरूलाई त्यसबारेमा ब्रिफिङ पनि गरेको छ. यस सन्दर्भमा छोरो पाउनु कहाँ कहाँ कन्ननीको हतपत भने जस्तो, संविधान बन्नु कहाँ हो, संविधान नराम्रो बन्ने भयो भनेर तपाईँहरू एउटा स्पेस खोज्नुभयो, स्वार्थहरू तपाईँहरूका मिले र एउटा हिसाबले संविधान सभालाई निस्तेज बनाउने एउटा दुष्प्रयास गर्नुभयो मानिसहरूले भनेका छन्. होइन, मानिसहरूले त्यो भन्न सक्छन् तर यथार्थ होइन. संविधान सभा जसरी बस्यो, हाम्रो पार्टीको तपाईँले विश्लेषण सुन्नुहुन्छ भने संविधान जसरी बन्यो, त्यो संविधान बन्नुका पछाडि त्यो बेलाको सात पार्टी, त्यो बेलाको विद्रोही माओवादी र भारतीय विस्तारवाद त्यसमा समावेश छ. त्यस कारणले हामीले पहिल्यैदेखि के भनिरहेको थियौँ भने संविधान वास्तवमा संविधानमा स्वतन्त्र नेपाली जनताको स्वतन्त्र अस्तित्व यहाँ छैन. त्यसमा भारतीय विस्तारवादले बाह्र बुँदेमा प्रवेश गरिसकेपछि त्यो संविधानको क्यारेक्टर प्रगतिशील र क्रान्तिकारी होइन, त्यो यथास्थितिवादी त्यसको क्यारेक्टर बन्छ है भन्ने चाहिँ हाम्रो धेरै पहिलेको विश्लेषण थियो. र त्यसलाई व्यवहारिक पहलुबाट पनि कानेर प्रुभ भयो भने दुई वर्ष बन्ने संविधान सभा आज चार वर्षसम्म बनिरहेको स्थिति छैन. र त्यसमा आज हामीले बादलजीहरूसँग कुरा गर्दा बादलजीले के भन्नुभयो भने सत्र पटक यहाँ चुनाव हुन्छ, प्रधानमन्त्रीको चुनाव हुन्छ, तर सत्र पटकसम्म हार जित हुन सक्दैन. तर भारतले आँखा झिम्गाउँदा बित्तिकै यहाँ तुरुन्त 24 घन्टाभित्र प्राइम मिनिस्टरले हुन सक्ने इच्छा छ. त्यस कारणले राष्ट्रियता यति धेरै कमजोर छ र त्यो कमजोरको पछिल्लो कडी के हो भने बाह्र बुँदे हो. त्यस कारणले संविधान सभाले चार वर्षसम्म आउँदा उसले संविधान बनाउन नसक्दा जनताको इच्छा विपरीत, यहाँका कानुन व्यवसायीहरूको इच्छा विपरीत चार वर्षमा जाँदा वास्तवमा संविधान सभाले आफ्नो प्रगतिशील चरित्र अब गुमाइसकेको छ. यहाँनिर तपाईँले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठाउनु भएको छ. के वैध पक्ष हिजो गरिएको बाह्र बुँदे सहमति व्यर्थ थियो अथवा यो कुनै बाहिरी मुलुकको षड्यन्त्रमा फँसेर गरिएको थियो भन्ने निष्कर्षमा पुग्या हो? उहाँहरू करिब करिब जस्तो वैद्यजीसँग मैले नै छलफल गरेँ, वास्तवमा चुनबाङ मिटिङमा म उपस्थित थिएन त्यहाँ, र चुनबाङ मिटिङमा के भयो भन्ने कुरा त्यसको स्पिरिटले मैले बुझ्दैन. र मैले पछि बुझ्दाखेरि वास्तवमा चुनबाङ मिटिङबाट नै र माओवादीमा एउटा डेभिएसन आएको रहेछ, त्यसको उत्कर्षतिर यो हो भनिसकेपछि बाह्र बजे स्वयं रूपमा आउँछ. र अहिले वैद्य पक्षले राष्ट्रियता स्वाधीनताको मुद्दालाई उहाँहरूले प्रधान बनाउन कोसिस गर्नुभएको छ र राष्ट्रियता कमजोर भएर गयो भन्ने उहाँहरूको सिक्किमीकरणतिर देश जान लाग्यो भन्ने उहाँहरूको जो उहाँहरूको तर्क छ त्यसले पनि के देखाउँछ भने सिक्किमीकरणको सबभन्दा पछिल्लो चाहिँ एउटा असमान एउटा राष्ट्रिय गद्दारी कहाँ भएको छ त भने त्यो बाह्र बुँदेमा भएको छ. त्यस कारणले गर्दा अब बाह्र बुँदेलाई हेर्ने दृष्टिकोण र संविधान सभालाई हेर्ने दृष्टिकोणमा यहाँका प्रगतिशील जनमतको प्रगतिशील जनमत, यहाँका लोकतान्त्रिक जनमत र विशेष गरेर कम्युनिस्टहरू र जातीय क्षेत्रीय मुक्ति आन्दोलन चलाएकाहरूले संविधान सभालाई नयाँ आँखाले हेर्ने विश्लेषण गर्न कोसिस गरेका छन् हो. त्यो विश्लेषणमा हामी एक ठाउँमा छौँ. बाह्र बुँदे सहमति गलत थियो भन्ने निष्कर्षमा पुगिसकेको वैद्य पक्ष त्यही बाह्र बुँदेको सहमतिको जगमा बनेको संविधान सभा छोडेर किन बाहिर निस्किँदैन, यो प्रश्न तपाईँले गर्नुभएको छ कि होइन? निश्चित रूपले अब संविधान सभाले प्रगतिशील औचित्य गुमाइसकेपछिको कुरा गर्दा आज उहाँहरूले जसरी आफ्नो आन्दोलनको क्रममा प्राइम मिनिस्टरको क्वेसनलाई राजीनामाको क्वेसनलाई उहाँहरूले विथड्र गर्नुभएको छ यो हाम्रो संयुक्त मोर्चामा, त्यस कारणले मुख्य संविधान सभाले एउटा प्रगतिशील अब एउटा संविधान दिन सक्दैन भन्ने करिब करिब हामी सबैको निष्कर्षतिर छ. तर संविधान सभाकोलाई अझै हामीले बाह्य दबाब दिएर हिजो जसरी नागरिक समाजहरूले दबाब दिए, हिजो महिलावादी सङ्गठनहरूले दबाब दिए, जनजाति उत्पीडित वर्गहरूले संविधान सभा वरिपरि बसेर जो जवाब दिने प्रयास गरे त्यसले केही पोजिटिभ रोल खेलेको थियो. त्यस कारण अहिले नै तुरुन्त हामी संविधान सभाको विकल्पमा भन्दा पनि संविधान सभालाई
एउटा प्रेसर दिएर संविधान सभालाई अलिकति सक्रिय पार्न कोसिस गर्नुपर्छ र अब त्यो संविधान सभा भित्रको स्ट्रगलले मात्र अब संविधान सभा बाँच्न सक्दैन त्यहाँ मृत्यु भइसक्यो अब बाह्य जनमतलाई गोलबन्द गर्दै संविधान सभालाई एउटा प्रेसर जेठ 14 प्रेसर गर्नुपर्छ भन्नेमा वैद्यजीहरू आइपुग्नु भएको छ भनेपछि त्यत्रो बाहिरी षड्यन्त्र जति भएको छ त्यत्रो ठुलो षड्यन्त्र चिर्न उहाँहरूकै शब्दमा भन्ने हो भने हिजो तपाईँहरूलाई साना भुरे केही घटक भन्ने हुन्थ्यो यी घटकहरूको सङ्गतले अथवा एउटा मोर्चाबन्दीले त्यत्रो विस्तारवाद भनिएको शक्तिसँग लड्न र नेपालको संविधानलाई उहाँहरूकै शब्दमा जनमुखी बनाउन सम्भव छ अब त्यो प्रयत्न गर्ने हो होइन क्रान्तिकारीहरूले अथवा प्रगतिशील तत्त्वले बारम्बार प्रयत्न गर्ने कुराहरू र अब प्रयत्न हामीले निरन्तर गरिराख्नुपर्छ र अब प्रयत्न सफल हुन्छ या असफल हुन्छ भन्ने कुरा नेपालको राजनीतिक शक्ति सन्तुलनमा भर पर्छ निश्चित रूपले अहिले वैध पक्ष र हामी जो घटकहरू छौँ यसमा राजनीतिक शक्ति सन्तुलनको हिसाबले संविधान सभामा पनि राजनीतिक शक्ति सन्तुलन बढी होला तर हामी संविधान सभाभित्र पनि जनजाति सभासदहरू हरेक पार्टीबाट जनजाति सभासदहरूले जसरी भूमिका खेल्न कोसिस गरिरहेका छन् त्यसले के देखाउँछ भने अब संविधान सभाभित्रको समीकरण कमजोर र पातलो हुँदै गएको छ र अब संविधान सभाभन्दा बाहिरका भएका संविधान सभामै नभएका नयाँ शक्तिहरूको पनि यहाँ गठबन्धन भइरहेको छ त्यस कारणले संविधान सभाले मात्र अब नेपालको निकास दिन सक्दैन संविधान सभाभन्दा पनि बाहिर फोर्सेसहरू आए र यी फोर्सेसहरूलाई सँगसँगै नलगाइकन संविधान सभाले पनि जति दिनुपर्ने त्यति पनि दिन सक्दैन र जेठ 14 गतेभित्र संविधान दिन नसक्ने स्थिति बनिरहेछ त्यो कुरा त हिजो डाक्टर बाबुराम भट्टराईले पनि केही म्याथ थप्ने कुरा गर्नुभयो त्यो म्याथ थप्ने कुराले हामीले जानेर जे विषयलाई स्टेज दिन कोसिस गरिरहेको छौँ हाम्रो यो गठबन्धनले हाम्रो यो बृहत्तर संयुक्त मोर्चाले त्यही कुरा हिजो बाबुरामजीले भन्दा उहाँहरू अझै पनि संविधान बनाउन तयार हुनुहुन्न भन्ने कुराको छर्लङ हुन्छ त्यस कारणले संविधान सभालाई हामीले दबाब दिनुपर्छ त्यसलाई आन्दोलनको घेरामा राख्नुपर्छ त्यसलाई ध्वस्त पार्ने होइन त्यसलाई अझ बढी कामकाजी बनाउनको निम्ति जनताको दबाब आवश्यकता छ र त्यो जनताको दबाबको आवश्यकताको अलि बढी फिल वैध पक्षले गर्यो र त्यसलाई अरूहरूलाई पनि समेट्ने उहाँहरूले जो प्रयत्न गर्नुभयो यसलाई हामीले प्रगतिशील कदमकै रूपमा एउटा सकारात्मक कदमकै रूपमा हामीले आत्मसात गरेका हौँ तपाईँ एउटा कम्युनिस्ट लामो कम्युनिस्ट यात्राबाट तपाईँ यहाँसम्म आइपुग्नु भएको छ त्यही कम्युनिस्ट अनुशासनभित्र तपाईँ कारवाहीको घेरामा पनि पर्नुभयो त्यो कारवाही प्रसङ्गको बहस एउटा बन्ला तर नेपाली कम्युनिस्ट आन्दोलनमा हेर्ने हो भने एउटै पार्टीभित्र आफ्नै संस्थापन पक्ष अथवा आफ्नै नेतृत्वले गरेको निर्णय विरुद्ध अर्को पक्ष अर्कोसँग मोर्चाबन्दी गर्दै हिँड्ने सडक प्रदर्शनमा जाने अथवा बहिष्कार सम्बन्धको नीति गर्ने यो कम्युनिस्ट अनुशासनभित्र पर्छ कि पर्दैन अब निश्चित रूपले तपाईँले उठाएको क्वेसन सैद्धान्तिक क्वेसन हो होइन त्यसलाई हामीले कम्युनिस्ट आन्दोलनको शास्त्रीय मार्क्सवादको आँखाबाट हेर्ने हो भने त्यो मिल्दैन तर संसार अथवा विश्वले जसरी ज्ञान र चेतनामा विकास गर्दै आएको छ ज्ञानका बहुआयामिक पहलुहरू नेपाल संसारभरि बहुआयामिक पहलुहरूको विकास भएको छ र कम्युनिस्ट आन्दोलन पनि त्यो बहुआयामिक पहलुसँग ऊ एट्याच भएर अगाडि बढ्नुपर्ने एउटा ऐतिहासिक आवश्यकता छ त्यसको आधारमा हेर्दा पार्टी मुख्य हो अथवा एउटा सिद्धान्तलाई जडबाटको रूपमा मुख्य हो कि राष्ट्र देश र अहिले समकालीन पोलिटिक्स मुख्य हो भन्ने कुरालाई हामीले हेर्दा हामी त्यो शास्त्रीय मार्क्सवादको धाराबाट यो धारालाई अलिक सृजनशील धारामा ल्याउनको निम्ति हामीले प्रयत्न गरिरहेछौँ त्यो अवस्थामा यता शास्त्रीय मार्क्सवादको धारा हेर्ने भने एउटै पार्टीभित्र टु लाइन स्ट्रगल थ्री लाइन स्ट्रगल चलाइरहेको पार्टीले अर्को कम्युनिस्ट पार्टीसँग कार्यगत एकता गर्नु भनेको त्यो निश्चित रूपले तपाईँले तर्क गरे जस्तै त्यो सही वैचारिक लाइन होइन त्यहाँ पनि थोरै डेभिएसन देखा पर्छ तर एउटा कम्युनिस्ट भएको नाताले अथवा यो देशको एउटा पोलिटिकल पार्टी भएको नाताले देश र दुनियाँ जहाँ छ अहिले हाम्रो देश जहाँ छ यो देशको आँखाबाट हाम्रो विचारलाई यो देशमा लागू गर्ने कोणबाट हामीले हेर्ने हो भने यहाँ त्यो शास्त्रीयता यहाँ कति सिद्धान्तको रटानबाट हामी सबै कम्युनिस्टहरू मात्र होइन होल देशका जनताहरू बुद्धिजीवीहरू सबै चाहिँ अलि बाहिर गएर स्वतन्त्र रूपले देशको बारेमा चिन्तन गर्ने देशको बारेमा आवश्यकता छ त्यसमा वैद्यजीहरू एक कदम अगाडि जो बढ्न कोसिस गर्नुभएको छ त्यसले राष्ट्र र सिद्धान्त देशको चिन्ता गरेको प्रसङ्ग गर्नुभयो हजुर देशको चिन्ता कहाँनिर देखियो बन्नै लागेको संविधान बन्नै लागेको शान्ति प्रक्रिया तपाईँहरू भत्काउने खेलमा हुनुहुन्छ वैद्य पक्षमाथि गम्भीर आरोप छ तपाईँहरू त्यो घानमा मुच्छिनु भएको छ भनेपछि तपाईँहरूले जनताका नाममा अथवा जनसंविधानका नाममा
विविध समस्याहरू निम्ताएर आफ्नो स्पेस बनाउँदै हुनुहुन्छ, यो स्पेस बनाउने खेललाई कसरी जनताकोसँग जोड्न सकिन्छ? होइन, अब उहाँहरूले वैध पक्षलाई जो खालको आरोप अहिलेको नेपालको मध्यम वर्ग र एउटा सोसाइटीले लगाउन खोजेको छ, म के देख्छु भने माओवादी पार्टीको संस्थापन पक्षभन्दा वैध पक्ष वैचारिक रूपले, सांस्कृतिक रूपले र जीवन पद्धतिका रूपमा उप्रगतिशील छ र उसले उठाउन खोजेका केही मुद्दाहरू नेपाली समाजमा जो स्थापित भएछन् यिनीहरू तुरुन्तै जङ्गलतिर फर्कने सम्भावना छ, यिनीहरूको विद्रोहको राजनीति हो भन्ने जो व्याख्याबाट वैध समयलाई अलगाउमा पार्न खोज्ने र विशेष त संस्थापन पछिले यिनीहरू चाहिँ छापमार सङ्घर्षतिर जाँदैछन् नि भनेर जो अलिक बढी भ्रम पालेको छ, त्यसमा वैध पक्षले आफूलाई क्लियरिटी दिन सकेका छैन, त्यो एउटा पक्ष हो। तर अहिले वैध पक्षहरूले नेपालमा अलि मूल्यको राजनीति, स्वयं मोहन वैद्य किरण एउटा पुरानो कम्युनिस्ट आन्दोलनको एउटा नेता भएको हिसाबले उहाँले जो मूल्यको राजनीति गर्न कोसिस गर्नुभएको थियो त्यो मूल्यको राजनीति प्रचण्ड कमरेड बाबुराम कमरेडलाई सत्ता र शक्तिमा पुर्याइसकेपछि नपाएपछि उहाँको त्योबाट निराशा, निराशाबाट आक्रोश, आक्रोशबाट अर्को नयाँ संश्लेषणतिर वैद्यजी गएको जस्तो मैले अनुभूति गरेँ। आक्रोशबाट संश्लेषणतिर जानुभयो या कुण्ठातिर? आक्रोशबाट सामान्यतया कुण्ठातिर पनि मान्छे फर्किन्छन्, तर उहाँको जुन एउटा पोलिटिकल लेभल छ र उहाँहरूको जो सङ्गठनात्मक धरालता छ र उहाँको लामो इतिहास छ त्यसले उहाँलाई कुण्ठातिर होइन कि प्रेरित कतातिर गएका छन् नि नयाँ तरिकाले सोच्नेमा उहाँलाई प्रेरित। तपाईँले माओवादी उपाध्यक्ष वैद्यको प्रसङ्ग कोट्याउनु भयो, वैद्यले यता संस्थापन पक्षसँग पनि मिलेर जान नसक्ने स्थिति, हजुर, धेरै टाढा गइसके यिनीहरू भन्ने उहाँको मूल्याङ्कन, आफ्नै भित्रका भनिएकाहरू पनि आफ्नो अन्डरमा नबस्ने एउटा दोहोरो परिस्थितिमा पर्नुभएको छ र उहाँले कतिपय आफ्ना वरिपरका मान्छेहरू न निकटसँग अब यस्तै हो भने म लेखेर मात्रै बस्छु भन्नेसम्मको तहको अभिव्यक्ति दिनुभयो भन्ने बाहिर आएको छ, तपाईँले के पाउनु भएको छ? अब वैद्यजीको लामो जो राजनीतिक इतिहास छ र विशेष गरेर उहाँको पोलिटिक्समा रुचि भन्दा पनि डे टु डे पोलिटिक्समा लेख्ने भन्दा पनि उहाँको एउटा दर्शन शास्त्रमा फिलोसफीमा बढी रुचि भएको कारणले गर्दा र एउटा उमेर पनि उहाँले उमेरको एउटा हद पनि उहाँले नागिसकेको भयो र माओवादी पार्टीभित्र हामी 50-60 वर्ष काटिसकेपछि अब सक्रिय पोलिटिक्सबाट पनि अध्ययन अनुसन्धानमा लाग्नुपर्छ भने एउटा ठुलो बहस माओवादी पार्टीभित्र हिँड्दो युद्धको अवस्थामा भइरहेको बेलामा उहाँले पार्टीको नेतृत्व पक्रेर बस्नुभन्दा अध्ययन गरेर बस्नु कुरा प्रगतिशील हो। यहाँ नेपालको जस्तो हाम्रो थर्ड वर्ल्ड कन्ट्रीमा बुढो हुँदासम्म, 80 वर्ष हुँदासम्म, नमर्दासम्म त्यो पार्टीको मुख्य नेतृत्व नछोड्ने खालको जो प्रवृत्ति छ त्यो प्रवृत्तिभन्दा उहाँले लेखेर बस्छु भन्ने प्रवृत्ति उहाँले भन्नुभयो कि भन्नु भने त मलाई थाहा छैन, किन उहाँसँग म एक दुईवटा मिटिङ बाहेक अरू मिटिङमा म समावेश अहिले छैन, तर त्यो प्रगति बरु प्रगतिशील ट्रेन हो, त्यो ट्रेन थापित हुन्छ कि हुन्न म भन्न सक्दैन त्यो ट्रेन। तर नेपालमा सत्तावाद, शक्तिवाद र पूजावाद, वीर पूजावादी जो चिन्तन छ, चिन्तन धारा छ, त्योबाट उहाँले अरू नयाँ पुस्तालाई विकास गर्न कोसिस गर्नुभयो, त्यो हिस्ट्रीमा पनि छ। स्वयं आफू महामन्त्री, मोटो मसालको महामन्त्री हुँदा सर्लक नयाँ जेनेरेसनलाई भनेर प्रचण्डलाई उहाँले जुन आफ्नो महामन्त्री हस्तान्तरण गर्नुभयो त्यसले के देखाउँछ भने वैद्यजीको सत्तापट्टिको आसक्ति कम छ र उहाँको अलिकति इथिक्सको पोलिटिक्स गर्नुपर्छ भन्ने खालको बढी छ, त्यो नेपाली समाजमा फिट भइरहेको छैन। त्यो वैद्यजीको प्रसङ्गपछि हामी फेरि शान्ति र संविधानको प्रसङ्गमा आउँ। हजुर, तपाईँहरू संविधानभित्र हुनुहुन्न, संविधान सभाभित्र हुनुहुन्न, तपाईँहरूको आकार अहिलेको चस्माले हेर्ने हो भने निकै सानो छ, वैद्य पक्ष संविधान सभाभित्र छ, बाहिर समाचारमा आए अनुसार उनीहरूसँग 40% मत पुग्दैन, यो सानो आकार हुनुकै कारणले तपाईँहरू एउटा हिसाबले एक ठाउँमा आइपुग्नुभयो, वैद्य पक्ष न संविधान सभा छोड्न सक्ने न त्यहाँ रहन सक्ने स्थितिमा आयो भनेर मानिसहरूले भनिरहेका छन्। यो प्रश्नको उत्तर म तपाईँसँग एकैछिनको ब्रेकपछि लिन्छु। आदरणीय दर्शकवृन्द, हामी फोकस अफ द डेमा छौँ र आजको फोकस अफ द डेको बसाइमा हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मणि थापासँग उहाँहरूले हालै वैद्य पक्षसँग मिलेर बनाएको मोर्चाको भविष्यका बारेमा र त्यसले नेपालको राजनीतिलाई पार्ने असरका बारेमा कुराकानी गर्दैछौँ। कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि। आदरणीय दर्शकवृन्द, हामी फोकस अफ द डेमा छौँ र फोकस अफ द डेमा यहाँलाई पुनः स्वागत गर्दछु। यतिखेर हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मणि थापासँग उहाँहरूले हालै गठन गरेको संयुक्त मोर्चाका बारेमा कुराकानी गर्दैछौँ। यहाँलाई पुनः स्वागत छ। धन्यवाद। वैद्य पक्ष संविधान सभाको औचित्य सकियो भन्छ एकातिर,
तपाईहरु संविधान सभा भन्दा बाहिर रहेका शक्तिहरुसँग उसले साँठगाँठ बढाएको छ, अर्कोतर्फ त्यहाँको मोह भङ्ग गर्न सकेको छैन, त्यही बसिराखेको छ। यस्तो दैत्य चरित्र वैद्यपक्षमा देखियो। तपाईँहरु त शक्तिहीन प्राय जस्तो हुनुहुन्थ्यो, एउटा हिसाबले शक्ति पाउनु भएको छ, खुसी नै हुनुहोला, मानिसहरू यसै भनिरहेका छन्। अब वैद्य पक्षहरूको एउटा थोरै दैत्य चरित्रको बारेमा जो कुराकानी गर्नुभयो, निश्चित रूपले उहाँहरू एउटा ठुलो पार्टीभित्र हुनुहुन्थ्यो र माओवादी पार्टीबाट चुनाव लडेर गएको कारणले उहाँको नयाँ कन्ट्राडिक्सन जो पार्टीभित्र पैदा भयो, त्यो कन्ट्राडिक्सनलाई उहाँहरूले पूर्णत त्यसलाई निर्कोल गर्न सकिराख्नु भएको स्थिति छैन। त्यस कारणले बाहिरबाट हेर्दा दैत्य जस्तै देखा पर्छ, तर माओवादी पार्टीभित्रको हामीले इनर स्ट्रगल हेऱ्यौँ भने जहिले पनि त्यो वैद्य पछिले संस्थापन पछिको भूमिका निर्वाह गरिरहेछ। अहिले पनि जे निर्णय चाहिँ योभन्दा अगाडिको सिसीको मिटिङमा भएको थियो त्यो निर्णयलाई प्रचण्ड कमरेडले म यो निर्णय स्वीकार गरेर जान्छु, यो आन्दोलनको कार्यक्रम पनि घोषणा गरेर जान्छु भन्ने कुरा उहाँले स्वीकार गर्नुभएको थियो र उहाँहरूको बिचमा एकता भएको थियो भन्ने छ। र अहिले प्रचण्डजीले त्यो कुरा स्वीकार नगरेर शान्ति र संविधान पनि जस्तो किसिमको शान्ति जस्तो किसिमको संविधान पनि उहाँले स्वीकार गरिसकेपछि हामीले बाध्यतावश फेरि हामीले अर्को झन्डा उठाउनु परेको हो भन्ने हिसाब गर्दा उहाँहरूको दैत चरित्र देखा पर्दैन कि उहाँहरू बरु रियलाइजेसनतिर हुनुहुन्छ। मणिजी, म तपाईँलाई एउटा प्रसङ्ग सम्झाउँ। पुस मसान्तमा माओवादी केन्द्रीय समितिको बैठक सकियो, बैठकले निर्णय गर्यो सम्मानजनक समायोजन गर्ने, सम्मानजनक हिसाबले शान्ति प्रक्रिया सम्पन्न गर्ने, सम्मानजनक संविधान जनताको पक्षमा बनाउने। त्यस यताका कालखण्डलाई हामीले हेऱ्यौँ भने संविधानको हकमा त्यति साह्रो उथलपुथल हुने गरेर कुनै सहमति भएको छैन। शान्ति प्रक्रियाको सवालमा पनि सात बुधे सहमति त्यसभन्दा अगाडि नै भएको थियो, त्यसभन्दा पछाडि कुनै नयाँ सहमति भएको छैन। भनेपछि कुनै सहमति नै नहुँदा कसरी संस्थापन पक्ष जनसंविधान विरोधी संविधान बनाउन लागेको उहाँले देख्नुभयो? दृष्टिभ्रम छ यहाँनिर, हामीले भन्न सक्छौँ कि सक्दैनौँ? होइन, दृष्टिभ्रम होइन, दृष्टिभ्रम चाहिँ प्रचण्डजीहरूलाई परेको छ एक, अरू चाहिँ बाहिएको मिडिल क्लासदेखि ल्याएर अप्पर क्लासहरूलाई एउटा दृष्टिभ्रम परेको छ, र वैद्य पछिहरू जङ्गल जान्छ भन्ने कुराले मान्छेहरूलाई टेन्सन पैदा भएको छ, फेरि अर्को सङ्घर्षमा फेरि जङ्गलमा जाने हो, फेरि अराजता मतन हो भन्ने तरिकाले टेन्सन पैदा भएको छ। तर वैद्य पछिहरू त्यहाँ छैन अहिले, कहाँ छ त वैद्य पछिहरू कहाँ छ त भन्दाखेरि संविधान बनेन भन्ने क्वेसन उहाँहरूलाई लागेको छ, र सम्मानजनक भएन, प्रचण्डजीहरूले सम्मानजनक रूपले सेना समायोजन गर्नु भएन भन्ने चिन्ता उहाँलाई लागिरहेको छ। त्यो त्यो त सात बुधे सहमतिपछि उहाँहरू सडकमा आउनुभयो, कार्तिक 15 गते गरिएको सात बुधे सहमतिपछि राँको बाल्नुभयो, मसाल बाल्नुभयो, त्यो च्याप्टर एक हिसाबले सकियो। केन्द्रीय समितिको बैठकले भएका सहमतिलाई मान्ने, सम्मानजनक संविधान बनाउन, सम्मानजनक सेना समायोजन गर्नका लागि पहल गर्ने भन्यो। त्यो अनुसार यदि अध्यक्ष प्रचण्डकै कुरालाई मान्ने हो भने उहाँहरू प्रयासरत हुनुहुन्छ, कुनै निर्णय भएको अवस्था छैन। अर्को निर्णय नभए नहुँदै कसरी वैद्य पक्ष पुरै संस्थापन पक्ष केन्द्रीय समितिको निर्णय विपरीत गयो भनेर भन्न सक्छ? तपाईँहरूसँग उहाँहरूले के भन्नुहुन्छ? होइन, हामीसँग भन्ने कुरा के हो भने अब संस्थापन पक्षले जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनदेखि लिएर पार्टीभित्र जे कमेन्डमेन्ट गरेका थिए प्रचण्डको चाहिँ दैतवादी क्यारेक्टर होइन, क्यारेक्टरको रूपमा त कमरेड प्रचण्डको डबल डिलरको रूपमा प्रचण्ड स्थापित हुनुहुन्छ, त्यो त वैद्यजीहरू होइन, वैद्यजीको फोर्सेस होइन, र उहाँको त्यो द्वैत चरित्रको कारणले गर्दा हामीले जे जति उपलब्धि हासिल गर्न सक्थ्यौँ शान्ति प्रक्रियामा अथवा संविधान लेखनमा अथवा नयाँ संविधान लेखनमा जे जे नेपाली समाजले जे नयाँ उपलब्धि हासिल गर्न कोसिस गर्थ्यो त्यो प्रचण्डको यता वामसँग पनि मिल्ने, दक्षिणसँग पनि मिल्ने, सेन्टरसँग पनि मिल्ने दृष्टिकोणका कारणले यहाँ नेपाली समाजको अहिलेको शान्ति प्रक्रिया संविधान लेखनको एउटा स्मुथली गएको छैन भन्ने उहाँहरूको रियलाइजेसन छ। र त्यो रियलाइजेसन भइसकेपछि अब हाम्रो हामीले उठाएका मुद्दा पनि सापेक्ष रूपले सम्बोधन नभइसकेपछि एउटा नयाँ एउटा एलायन्स बनाउनुपर्छ भन्ने उहाँहरूको मुद्दा छ। ए, प्रचण्डजी चाहिँ कङ्ग्रेससँग मिल्दा अथवा अर्को पक्षसँग मिल्दा चाहिँ त्यो दैत्य चरित्र भयो, तर वैद्य पक्ष जातीय आन्दोलनमा लागेको कुनै मोर्चासँग अथवा हिजो आफूले गैर क्रान्तिकारी भनेर एउटा हिसाबले हिँडेको दृष्टिले हेरेको शक्तिसँग अथवा कुनै घटकसँग सम्बन्ध विस्तार गर्दै गर्दा, मोर्चाबन्दी गर्दै गर्दा त्यो क्रान्तिकारी हुन सम्भव छ? अब त्यो अहिलेको समकालीन परिस्थितिलाई हामीले कसरी विश्लेषण गर्छौँ भन्ने कुरा हो, र अहिलेको नेपालको राजनीतिलाई हामीले कसरी विश्लेषण गर्छौँ भन्ने हो, र अर्को कम्युनिस्ट आन्दोलनलाई कसरी विश्लेषण गर्छौँ भन्ने कुरा हो। त्यसमा वैद्य पक्षहरू कहाँनिर आइपुग्नु भएको छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ तरिकाले पुनर्वासित गर्न जरुरी छ। शास्त्रीय मार्क्सवादको आँखाले मात्र नेपालको कम्युनिस्ट मुभमेन्टलाई हेर्न हुँदैन। अब नेपालको राजनीतिमा कम्युनिस्ट र
काङ्ग्रेस अथवा डेमोक्रेटिक फोर्स मात्र चाहिँ शक्तिको रूपमा छैनन्। अब राष्ट्रिय मुक्ति आन्दोलन र क्षेत्रीय मुक्ति आन्दोलन पनि पछिल्लो 62-63 र मधेस आन्दोलनपछि क्षेत्रीय मुक्ति आन्दोलन र राष्ट्रिय मुक्ति आन्दोलन पनि नेपालका शक्तिका रूपमा छन् र ती प्रगतिशील शक्तिका रूपमा छन् जनपथ र अर्को नेपालमा देशभक्त शक्तिहरू एउटा शक्तिको रूपमा छ। त्यसकारणले अबको एलायन्स भनेको मात्र वामपन्थीहरूको बिचमा क्रान्तिकारीहरूको बिचमा कम्युनिस्टहरूको बिचको मात्र एलायन्सले अब समस्या समाधान हुन नेपालमा, किनकि नेपालमा जम्मा 2-3 फोर्सेस थिए, वामपन्थीहरू र त्यसपछि डेमोक्रेटिकहरू र अलि यथास्थितिवादी भने अब हिजोका पुरातनवादी सामन्तवादीहरू मात्र थिए। अब पछिल्लो चरणको आधारले नयाँ फोर्सेसहरूको जो डेभलप भयो त्यो फोर्सेसहरूलाई बृहत्तर संयुक्त मोर्चाको दायराबाट अगाडि नलाने हो भने अब ती फोर्सेसहरू के त अति जातिवादमा जान्छन्, के त अति क्षेत्रवादमा जान्छन्, के धार्मिक अन्धतावादमा जान्छन्, त्यसलाई एक ठाउँमा लिनको निम्ति पनि वामपन्थ आन्दोलनको नयाँ परिभाषा र नयाँ संयुक्त मोर्चाको कन्सेप्ट जरुरी छ भनेर उहाँहरू यहाँनिर आइसकेपछि उहाँहरूले त अझ बढी डेमोक्रेटिक हुन कोसिस गरिराख्नु भएको छ। एउटा दलको एउटा घटकले, त्यो पनि सानो घटकले, माओवादीभित्रको वैध पक्षको अहिले आकार सानो छ संस्थापन पक्षको तुलनामा, त्यसले पुरानोसँग मोहभङ्ग नगरिकन अथवा यथास्थितिमा एकीकृत नेकपा माओवादीसँग मोहभङ्ग नगरिकन अरू ससाना शक्तिहरूसँग कार्यगत एकता गर्दैमा त्यत्रो ठुलो उथलपुथल अथवा नेपाली कम्युनिस्ट आन्दोलनलाई नै प्रगति हुने त्यस्तो केही होला भनेर मानिसले कसरी विश्वास गर्ने? होइन, यसलाई अब मान्छेले पहिलो जो नयाँ विचार आउँछ त्यो विचारलाई मान्छेहरूको आफै वा दिमागमा चाहिँ जडसूत्रवाद हुन्छ। मान्छेको आफै वा दिमागमा नयाँ सोच्न सक्दैन र मान्छे परिस्थिति अगाडि गइरहेको हुन्छ, मान्छेले सोच्ने पछाडि सोचिरहेको हुन्छ। तर यथार्थमा त्यो पोलिटिसियन हो अथवा त्यो दूरद्रष्टा हो जसले भोलि हुन लागेको कुराहरू आज देख्न कोसिस गर्छ र त्यसको बारेमा नयाँ समीकरण बनाउन कोसिस गर्छ। अब नेपालको राजनीति कम्युनिस्ट कथित कम्युनिस्ट भनिनेहरूमा पनि त्यो रोकिनेवाला छैन, त्यो टिक्दैन। आफूलाई डेमोक्रेटिक र समाजवादी हुँ भने नेपाली काङ्ग्रेसको आधारमा पनि त्यो टिक्नेवाला छैन, त्यो पनि कमजोर पहलु भइसक्यो। कम्युनिस्टहरू पनि कम्युनिस्ट कमजोर पहलुको रूपमा छन्। त्यो एमालेको रूपमा एउटा कम्युनिस्ट छ, माओवादीको रूपमा अर्को कम्युनिस्ट छ, हामी थुप्रै साना घटकहरू कम्युनिस्टको रूपमा छौँ। यसले मात्र टिक्दैन। अब नेपालको समाजमा नयाँ वर्ग अथवा नयाँ शक्ति उदय भइरहेछ। हामीले जसरी संहिताको कुरा गरेका छौँ, हामीले जसरी चाहिँ समानुपातिकताको कुरा गरेका छौँ, जसरी हामीले समावेशीको कुरा गरेका छौँ, जसरी क्षेत्रीय जाति आन्दोलनहरू अहिले उभारमा छन् र यी सबैले गर्दा नयाँ जो परिस्थिति उत्पन्न भएको छ, यो नयाँ परिस्थितिलाई जसले यो परिस्थितिलाई ग्राफ्स गर्न सक्छ, संयोजन गर्न सक्छ, त्यो भोलिको नयाँ शक्तिको रूपमा उदयवान हुन्छ र त्यो हाम्रो विश्वास हो। त्यो संयुक्त मोर्चा मार्फत हुन्छ। अब कुनै पार्टी शक्तिशाली हुनेवाला छैन, अब नेपाल संस्थापन पक्ष शक्तिशाली हुनेवाला छैन, एमाले शक्तिशाली हुनेवाला। अब यसरी हेरौँ, वैध पक्ष पार्टीबाट विभाजित हुने एउटा तर्खरमा छ, तपाईँहरू एउटा हिसाबले गोलबन्द भएर मिल्ने पक्षमा एउटा पार्टी बनाउने पक्षमा हुनुहुन्छ, यो एउटा सङ्क्रमणमा छ अहिलेको मोर्चालाई सङ्क्रमणकालीन अवस्था अथवा व्यवस्था भनेर हेर्दा हुन्छ? होइन, मोर्चा सङ्क्रमणकाल होइन, निश्चित रूपले वैद्यहरू त फुटिसक्नु भएको छ। हाम्रो विश्लेषण त्यो हो, वैद्यज्यूहरूले पार्टी बनाइसक्नु भएको छ, होइन, वैद्यज्यूहरूले सेना बनाइसक्नु भएको छ र कम्युनिस्टहरूले 3 जादुगरी हतियार भन्छन्, पार्टी सेना मोर्चा हुनुपर्छ भन्छन्। वैद्यज्यूहरूको पछिल्लो रेडिसन होटेलमा उहाँहरूले जो पत्रकार सम्मेलन गर्नुभयो त्यो मोर्चाको पत्रकार सम्मेलन थियो। त्यो जो पछिल्लो र मोर्चा भनेको आफ्नो नयाँ पार्टनरहरूको खोजी, मित्र शक्तिहरूको खोजी हो त्यो चाहिँ। त्यस कारण उहाँको सेना पनि निर्माण छ र कानुनी रूपले उहाँहरूले 14 उहाँहरू बस्नुपर्ने कानुनी बाध्यता छ, उहाँहरूलाई कानुनी बाध्यता छ। त्यस कारणले गर्दाखेरि मात्र यो सिचुएसन आएको। त्यस कारणले हामीले बुझेको कुरा के हो भने हामीले धेरै पहिले भनेका थियौँ कि माओवादी कम्युनिस्ट पार्टी होइन, भइरहेको छैन। कम्युनिस्ट पार्टीको जनवादी केन्द्रताको अभ्यास माओवादीमा छैन, त्यहाँ 3-4 छ, त्यो त संयुक्त मोर्चा भएको थियो। त्यो संयुक्त मोर्चा अब फुटेर पार्टी सेना मोर्चा हुने क्रममा छ र त्यसले नयाँ एलायन्स जो खोजेको छ, त्यसैले वैद्यज्यूहरूले प्रयत्न गर्न खोजेको अलि नयाँ मेकानिजम छ, त्यो निश्चित हो। मणिजी, तपाईँले भनेको यो खण्डमा भनेको कुरा र अघिल्लो खण्डमा भनेको कुरा बाजियो। कसरी भने, वैद्य पक्षलाई गुरिल्ला युद्ध गर्न खोजेको संस्थापन पक्षको आरोप छ, यो झुट्टा भन्नुभएर, तर तपाईँले अहिले के भन्यो भने उसले भिन्दै सेना निर्माण गरेको छ, सेना केका लागि? अनि सेना त उनीहरूसँग सेना छ, त्यस कारण उनीहरू सेनालाई सङ्गठित गर्नुपर्छ, उनीहरूले भूभु आर्मीको रूपमा पनि त्यसलाई सङ्गठित गर्न सक्छन् र मैले भन्न माथि खोजेँ, अहिले तुरिन्द्रको गुरिल्ला वार होइन,
अलि तुरुन्त एक दुई वर्षको बिचको गुरी लवारको कुरा जो अरूले भनिरहेछन् तुरुन्तै यिनीहरू जङ्गर फलिन्छन् विद्रोहको लाइन वैध पचेको अब विद्रोह गर्न जानेछ भन्नेको कुरालाई मात्र मैले चाहिँ त्यसलाई अलिकति नकारेको मात्र र अहिले हामीले चाहिँ वैध पक्षलाई बुझ्ने कुरा के भने ऊ हाम्रो संयुक्त मोर्चाभित्र छ संयुक्त मोर्चाको एउटा घटक वैध पक्ष हो र संयुक्त मोर्चा मार्फत उसले सङ्घर्ष र सत्ताको अभ्यास गर्ने खालको एउटा चिन्तन उस उनीहरूले पनि लिइरहेछन् त्यसैले संयुक्त मोर्चाभित्रको घटनामा संयुक्त मोर्चाभित्र के छलफल छ त भन्दाखेरि संयुक्त मोर्चाभित्र अहिले तपाईँले विद्रोहको नारा त्यहाँ देख्नुहुन्न एक दोस्रो अहिले तुरुन्तै बाबुरामको सरकारलाई हटाउने नारा पनि तपाईँले देख्नुहुन्न त्यहाँ तपाईँले के देख्नुहुन्छ भने जनजीविकाको क्वेसन देख्नुहुन्छ महँगीको क्वेसन देख्नुहुन्छ राष्ट्रियता कमजोर भयो अब राष्ट्रिय प्रतिरोध आन्दोलन उठाउनु पर्यो भन्ने खालको नारा देख्नुहुन्छ संविधान सभाभित्रका मुख्य शक्तिहरू संविधान बनाउन चाहिरहेछन् यसलाई लिङ्गरिङ गर्न कोसिस गरिरहेछन् भन्ने चाहिँ उहाँहरूको शङ्का छ त्यो शङ्कालाई मेटाउनको निम्ति संविधान सभाभित्र दबाब सिर्जना गर्न खोज्नुभएको छ र राष्ट्रियता जनजीविकाको प्रश्न र संविधानको प्रश्नमा उहाँहरू केन्द्रित भइरहेको देख्दा उहाँहरूको त्यो विद्रोह र छापमार सङ्घर्ष अहिले होइन भन्ने हामी घटकको नाताले बुझ्छौँ अब तपाईँहरूले एउटा मोर्चा बनाउनु भएको छ यो मोर्चा संविधान कस्तो हुनुपर्छ भन्ने खाका छ तपाईँहरूसँग अनि यो मोर्चाले संविधान सभामा जनपक्षीय संविधान सभाका अन्तर्वस्तुहरू के हुनुपर्छन् भन्ने कुरा पनि संविधान सभालाई संविधान सभाका सम्पूर्ण सदस्यहरूलाई बाँड्ने भन्ने एउटा गृह कार्य छ तपाईँहरूको मूल्याङ्कनमा के छन् त्यस्तो जनपक्षीय संविधान हुनका लागि यो चाहिने रहेछ अहिलेको सापेक्ष तपाईँहरूले जति नै भने पनि जति नै आन्दोलन गरे पनि एउटा सार्वभौम सिद्धान्तको रूपमा देखिने कुरा के छ भने अहिलेकै स्थितिमा जनसंविधान आउँदैन यदि माओले सोचेको जनसंविधान हो भने सापेक्षतामा तपाईँहरूले देखेको जनजीविकासँग सम्बन्धित के मुद्दा संविधान सभामा हुनुपर्छ होइन मुख्य मुद्दा भनेर हामीले उठाउन खोजिया त्यो नेपालको हेर्दाखेरि यो कुनको बेसको आधारमा यो संविधान छ भनेर हामीले हेर्दा यो मुख्य बेस जनयुद्ध हो दोस्रो बेस जनआन्दोलन 19 दिने जनआन्दोलन हो तेस्रो बेस यसको चाहिँ मधेस आन्दोलन हो यो यी तिनवटा आन्दोलनको पछिल्लो चरणमा जनजाति मुभमेन्ट तिनवटाको बेसमा संविधान सभा बनेको छ यी तिनवटालाई यी तिनवटाको वैचारिक आधारलाई सापेक्ष रूपले पूर्ण रूपले म भन्दैन सापेक्ष रूपले प्रतित्व गर्ने संविधान बन्नु पर्यो त्यो संविधान भनेको के हो भने त्यसको मुख्य अन्तर्वस्तु भनेको के हो भने नेपालको संरचना अहिले राज्यको पुनर्संरचना गर्दा पहिचान र सामर्थ्यलाई प्रधान बनाउनु पर्यो भने नै त्यसको मूल हुन्छ यो एउटा अर्को जो क्षेत्रीयताको नेपालमा समस्या छ त्यो क्षेत्रीयताको समस्यालाई पनि यसले हल गर्नुपर्छ धर्मनिरपेक्ष आफ्नो ठाउँ आउँछ र पूर्ण समानुपातिक पातिक प्रणाली यसको हुनुपर्छ दोस्रो तेस्रो अब नेपालमा प्रत्यक्ष राष्ट्रपति चुनाव प्रणालीमा यो जानुपर्छ भन्ने चाहिँ हाम्रा अहिले यी अन्तर्वस्तु यी कुनै जनवादी अन्तर्वस्तु होइन अब यी कुराहरू तपाईँले जुन भन्नुभयो समानुपातिक निर्वाचन प्रणालीको कुरामा अथवा शासकीय स्वरूपका विषयमा अथवा पहिचान सहितको संघीयताको बारेमा यहाँनिर माओवादी संस्थापन पक्षले त आफ्नो अडान जिउका त्यो राखिराखेकै स्थिति छ भनेपछि अनि वैद्यपछि तपाईँहरूसँग मिल्न जानु र संस्थापन पक्षसँग उछिट्नुको कुनै तर्क देखिँदैन नि अनि यहाँ माओवादीको संस्थापन पक्ष यो संघीयताको र पहिचान र सामर्थ्यको आधारमा ऊ छैन अहिले उसले संहिताको मुद्दा पनि उसले शान्ति प्रक्रियामा आएर छोडिसकेपछि मधेस आन्दोलनले इस्टाब्लिस गरेको प्रश्न हो र उसले पूर्ण समानुपातिकको पोजिसन थियो होइन जनयुद्धको बेलामा जनयुद्धपछि उसले पूर्ण समानुपातिक छोडेर मिश्रितमा ऊ आइसकेको स्थितिमा र अहिले उनीहरूको जो खालको गठबन्धन एमाले नेपाली काङ्ग्रेससँग जो गठबन्धन भएको छ र उनले सत्ता र शक्ति आफ्नो टिकाउनको निम्ति जे खालको चाहिँ साम्राज्यवादीसँग संस्थापन पछिले सम्झौता जो गरेका छ त्यो सम्झौताको क्यारेक्टर प्रगतिशील छैन भन्ने कुरा वैध पक्षहरूको भनाइ छ अब के गर्नुहुन्छ संक्षिप्तमा हामी अन्तिम प्रश्नको रूपमा छ यो अब हामी संक्षिप्तमा के गर्छौँ के भन्न चाहन्छु भने अब संयुक्त मोर्चा जो बनिरहेछ यो संयुक्त मोर्चा नेपालमा नयाँ प्रयोग भइरहेछ यो संयुक्त मोर्चा मैले अघि नै भने यो वामपन्थीहरूको मात्र संयुक्त मोर्चा होइन यो देशभक्तको मात्र संयुक्त मोर्चा होइन यसमा वामपन्थीहरू पनि छन् यसमा देशभक्तहरू पनि छन् यसमा राष्ट्रिय र क्षेत्रीय आन्दोलन चला राष्ट्रिय मुक्ति आन्दोलनहरू यसमा समावेश छन् अब यो संयुक्त मोर्चा अहिले सङ्घर्षको साधनको रूपमा छ यो भोलि सत्ताको साधनको रूपमा पनि जान सक्छ शक्तिको सत्ताका साधनमा यो जान सक्छ त्यो बेलामा एकातिर नेपाली काङ्ग्रेस एमाले र माओवादीको संस्थापन पक्ष हुनेछ अर्कोतिर यो मोर्चा बृहत्तर संयुक्त मोर्चा हुनेछ र यसले नेपालको राजनीतिक शक्ति सम्बन्धमा नयाँ फड्को मार्नेछ भन्ने हाम्रो विश्वास हो हुन्छ तपाईँहरूको विश्वास मनको लड्डुमा परिणत नहोस् हाम्रो शुभकामना
आदरणीय दर्शकवृन्द, हामी फोकस अफ द डेमा थियौँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मणि थापासँग समसामयिक राजनीतिका बारेमा कुरा गर्दै। आजको यो बसाई यहीँ सकिन्छ। बिदा पाऊँ। नमस्ते।